धेरैपछि तपाईँहरूलाई सम्भावना पोडकास्टमा स्वागत छ। यो बिचको समयमा मैले धेरै कामहरू गर्नुपरेको अवस्थामा मैले पोडकास्ट रेकर्ड गर्न पाएको थिइनँ र मेरो एडभाइसेसहरू पनि अलिकति सेचुरेटेड भएको अवस्था थियो र अहिले मैले केही नयाँ एक्सपिरियन्सेसहरू गेन गरेँ। कतै केही हारेँ, कतै केही जितेँ, कतै केही तल भयो, कतै केही माथि भयो र त्यस कारणले गर्दा म फिर्ता पोडकास्टमा आइरहेको छु र पोडकास्टको फर्मेट पनि अलिकति फरक बनाउन खोजिरहेको छु। तपाईँलाई अलिकति भिजुअल क्युजहरू दिएर तपाईँलाई अलिकति इम्प्रुभमेन्ट देखाएर मैले चाहिँ यो पोडकास्टलाई अर्को लेभलमा लैजान खोज्दैछु। यदि राम्रो लागेमा थ्याङ्क यू भन्नुहोला, राम्रो लागेन भने ठिकै छ। सो मलाई आज कुरा गर्न मन लागेको हाम्रो डेली भागदौडको बारेमा हो। हाम्रो डेली भागदौड जुन छ नि, यो दिनदिनै हिँड्ने भागदौड, यसलाई चाहिँ मलाई साह्रै नै चाहिँ भित्रैदेखि यो कुरा देख्दाखेरि साह्रै नराम्रो लाग्छ। हामीहरू रेस्ट गर्नै पाइरहेका छैनौँ किनकि कोरोनाले गर्दाखेरि 9 महिना 8 महिना तपाईँ घरमै बस्नुभयो, तर जुन दिन घरबाट बाहिर निस्किन थाल्नुभयो फेरि भागदौड सुरु भयो। लाइफमा त ब्यालेन्स चाहिन्छ नि, त्यही भएर आजको पोडकास्ट चाहिँ वर्क लाइफ ब्यालेन्सको बारेमा मैले गर्न खोजिरहेको छु। अब यो वर्क लाइफ ब्यालेन्स भनेको के हो र वर्क लाइफ ब्यालेन्समा के हुन्छ त? वर्क लाइफ ब्यालेन्समा कहीँ पनि कोही एलियन आएर तपाईँको जिन्दगी सुधार दिँदैन। वर्क लाइफ ब्यालेन्स भनेको त्यो एउटा फेज हो जसमा तपाईँ इभन फ्लोमा बस्नुहुन्छ, त्यो भन्छन् है मान्छेहरूले मलाई। अब मेरो जिन्दगीमा अहिले काम र कामबाहेक अरू केही देख्दा पनि देख्दिनँ मैले। त्यही भएर यो प्रब्लम चाहिँ के रहेछ, मेरो जिन्दगीमा मात्रै हो कि अरूहरूले पनि यसमा अग्री गर्छन् गर्दैनन्, त्यो बारेमा जान्नको लागि चाहिँ मैले यो पोडकास्ट बनाउन खोजेको। मैले 2-3 जना साथीहरूसँग कुरा गरेँ, उहाँहरूले के भन्नुहुन्छ भने आफ्नो हबीहरूलाई सानो नबनाइकन, वर्कले आफ्नो लाइफलाई डोमिनेट नगरिकन आफूले जिन्दगीका सबै मजाहरू लिन सक्यो भने चाहिँ त्यो लाइफमा चाहिँ वर्क लाइफ ब्यालेन्स हुन्छ भनेर। यही वर्क लाइफ ब्यालेन्सको लागि कसैले ट्राभल गर्छन्, कसैले म्युजिक लेख्छन्, कसैले गीत गाउँछन्, कसैले पोएट्री पनि लेख्छन्, कसैले जिम जान्छन्, कोही अरू केही काम गर्छन्, कोही के गर्छन् मलाई थाहा छैन। अब वर्क लाइफ ब्यालेन्स भनेको के हो र यसमा चाहिँ अब कस्तो कुराको इम्प्याक्ट पर्छ मान्छेको साइकीमा, त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा लाग्छ मलाई जब यो टपिकको बारेमा हामी एक्सप्लोर गर्छौँ। अब मैले यहाँ तपाईँलाई चाहिँ विभिन्न वर्क लाइफ ब्यालेन्समा विभिन्न थ्योरिजहरू जसले चाहिँ प्रतिपादन गरेको छ, जसले चाहिँ नयाँ नयाँ सिद्धान्तहरू ल्याउँछन्, तिनीहरूको बारेमा कुरा गरेर कामै छैन। किनभने मैले पुरै एक्सप्लोर गरेँ, अब तपाईँको मार्क्सिस्ट थ्योरीसम्म पनि पुग्दो रहेछ, कसैले चाहिँ केटोनियन थ्योरिजहरू दिन्छ, कसैले सेजरियन थ्योरीहरू दिन्छ, कसैले चाहिँ प्लेटोको आइडियाजहरूमा गएर हिँड्नुपर्छ भनेर भन्छन्। बट एट दि एन्ड अफ द डे यो वर्क लाइफ ब्यालेन्स कसरी आउँछ त भन्ने कुरा चाहिँ इनवर्ड गरेर हेर्नुपर्दो रहेछ। अब मैले यहाँ भागवत गीताको कुरा ल्याएर हामी चाहिँ आउटवर्ड गएर हामीले संसार हेरेर फर्किसकेपछि बल्ल चाहिँ इनवर्ड जाने ठाउँ रहन्छ भन्ने चाहिँ एउटा भागवत गीतामा चाहिँ लेखेको छ। त्यही कुरालाई चाहिँ सायद वर्क लाइफ ब्यालेन्स भनेको चाहिँ एउटा सटल रूपमा चाहिँ यसलाई एक्सप्लेन गरेको छ। अब यहाँ सटल भनेको चाहिँ सटल होइन, सटल भनेको सरल, एकदम सजिलो रूपमा। अब मलाई चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा यसमा जोडिएको भनेको हाम्रो चाहिँ मान्यता, हाम्रो भावना र हाम्रो जीवन जिउने जुन सिद्धान्त छ त्यो के हो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है। हाम्रो जीवन जिउने सिद्धान्त भनेको के हो, हाम्रो जीवन जिउने आदर्श भनेको के हो, त्यो फिगर आउट गर्न धेरैजनालाई धेरै समय लाग्छ, कतिले त पाउँदा नि पाउँदैनन् जस्तो लाग्छ त्यो मौका। र यो मौका प्राप्त गर्नको लागि जीवनमा धेरै कुराहरू भोगेको हुनुपर्छ भनेर धेरैजनाले मलाई भनेका छन्। तर म बुझ्दा नि बुझ्दिनँ कि भोग्नुको लागि नै यो जिन्दगी बनेको हो कि हामी सबैले खालि यही कुराहरूलाई चाहिँ फलो गर्नको लागि, आफ्नो आदर्शहरूलाई मान्नको लागि, आफ्नो आदर्श पत्ता लगाउनको लागि नै यो जीवन हामी यापन गर्दै गइरहेका छौँ कि त्यही नै हो एट दि एन्ड अफ द डे हाम्रो लाइफको एम, आफ्नो जीवनको आदर्श पत्ता लगाउनु। अब यो क्वेसनको एन्सर मरिसकेको मान्छेले पनि दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मलाई गेस लाग्छ। किनकि कतिजना मान्छेहरू 10 मिनटको लागि 5 मिनटको लागि मरेको भनेर देखिएको छ है। अब अर्को कुरा भनेको तपाईँको जिन्दगीमा तपाईँले धेरै कुराहरू भोग्न सक्नुहुन्छ। अब कसैले बिहे भोग्छ, कसैले अब बच्चा पाएको भोग्छ, कसैले हार भोग्छ, कसैले जित भोग्छ। अब यो सब भोग्दै गर्दाखेरि तपाईँको आदर्श के चेन्ज हुन्छ त? अब सपोज तपाईँले एउटा पोइन्टमा गएर बुद्धत्व प्राप्त गर्नुभयो, तपाईँ चाहिँ एकदम इन्लाइटेन्ड हुनुभयो, वाट्स द पोइन्ट आफ्टर द्याट? लाइक इन्लाइटेन्ड त भयो होइन, अब इन्लाइटेन्ड भइसकेपछि
वाट्स गन ह्यापन. अब म एज अ फिबल ह्युमन बिइङ जो इन्लाइटेन्ड छैन, जसले चाहिँ त्यो लेभल अफ थिङ्किङ, त्यो लेभल अफ इन्टलेक्ट प्राप्त गरेको छैन, मलाई त त्यो मङ्की ब्रेन जस्तै लाग्न सक्छ होइन. अब मैले मङ्की ब्रेन म जस्तो लाग्न सक्छ भन्न खोजेको, किनकि मैले जुन हिसाबले सोध्छु त्यो हिसाबले चाहिँ एउटा इन्लाइटेन्ड मान्छेले त्योभन्दा 10 लेयर माथि सोध्न सक्छ. र उसले चाहिँ यो विश्वलाई नै नभएर युनिभर्सलाई, यो ब्रह्माण्डलाई नै त्यसरी नै देख्न सक्छ भन्ने कुरा पनि एउटा क्वेसन आउँछ. र यो क्वेसनको एन्सर खोजेर जसलाई सोद्धाखेरि सबैले फरक फरक एन्सर दिन्छन्. कोही रिलिजनमा गएर एन्सर खोज्छ, कसैले साइन्समा गएर एन्सर खोज्छ, कसैले खोज्छ एन्सर इनवर्ड. र हरेक पटक एन्सरको खोजी गर्दा नयाँ कुरा फाइन्ड गर्छ त्यो मान्छेले. सो एट दि एन्ड अफ द डे मैले जो मान्छेसँग कुरा गर्छु, जो मान्छेसँग बुझ्छु, सबैले मलाई के भन्छ भने जीवनमा खोज र जीवनमा लर्निङ चाहिँ कहिले पनि एन्ड हुँदैन भनेर. सो इफ यु आर रियली इन्लाइटेन्ड, यदि हामी बुद्धत्व नै प्राप्त गर्छौँ भने बुद्धत्व पछाडि पनि केही चिज छ त भन्ने क्वेसन चाहिँ मलाई आइरहेको छ क्या. किनकि वाट इज बियोन्ड बियोन्ड हुन्छ नि, एउटा पोइन्ट अफ बियोन्ड छ र त्यो पोइन्ट अफ बियोन्ड पछि के छ भन्ने क्वेसन चाहिँ त्यहाँ चाहिँ वर्क लाइफ ब्यालेन्स चाहिँ त्यहाँ छ जस्तो मलाई लाग्छ पर्सनल्ली. र आजको पोडकास्ट यति नै. म तपाईँहरूलाई धेरै एब्स्ट्र्याक्ट कुराहरू गर्न चाहन्न. होपफुली पोडकास्टहरू कन्टिन्यू भइरहेको छ र म तपाईँलाई चाहिँ राम्रो राम्रो कन्टेन्ट दिन सकौँ. धन्यवाद.